नमस्कार. आलस अर्थात फ्ल्याक्सिड, यसको बारेमा यो भिडियो मलाई लाग्छ तपाईँहरू सबैजनाले अन्तसम्म हेरिदिनु होला. र यो भिडियोमा भएको कुरा यति महत्त्वपूर्ण छ कि यसलाई जनचेतनाको लागि सेयर पनि गरिदिनु होला. यो भिडियोको दुईवटा पार्ट हुनेछ. पहिलो, आलस किन खाने, कति खाने र यसमा के पाइन्छ, यसले हाम्रो शरीरलाई के फाइदा गर्छ, कस्तो व्यक्तिले खाँदा राम्रो हुन्छ, र अर्को पार्ट हुन्छ कि कसरी खाने र म कसरी प्रयोग गर्ने गरेको छु. हाम्रो परिवारमा धेरैजनाले खानुहुन्छ. सो यो भिडियो मलाई लाग्छ 5-7 मिनटको भिडियो, तपाईँ यति समय चाहिँ पक्कै निकाल्नु होला यो अन्तसम्म हेर्नको लागि. आलसको फाइदाको कुरा गर्दाखेरि 5-8 कुरा बुझ्न जरुरी छ. पहिलो कुरा, यसमा पोषण तत्त्वहरू, न्युट्रिसनको कुरा. दोस्रो, यसमा पाइने ओमेगा 3 फ्याटी एसिड. तेस्रो भनेको यसमा कोलेस्ट्रोल घटाउने यसको प्रोपर्टी. चौथो भनेको क्यान्सरको जोखिम घटाउने यसको गुण. र पाँचौँ भनेको यसमा भएको फाइबर. यो 5-8 कुरा बारेमा के अरे ब्रिफली म भन्छु, इम्पोर्टेन्ट पोइन्ट्सहरू. पहिलो, पोषण. यसमा तपाईँ जब हेर्नुहुन्छ के न्युट्रिसन पाइन्छ, भिटामिन्सहरू पाइन्छ, विभिन्न किसिमका मिनरल्स खनिजहरू पाइन्छ. बहुत कम यस्तो खानेकुरा छ भेजिटेरियनमा पनि, प्लान्टमा पनि, जसमा आलस जतिको प्रोपर्टी चाहिन्छ. त्यसैले हामीले आफ्नो दैनिकीमा नछुटाउने खानामध्ये आलस पनि एक हो भने तपाईँ यसबाट बुझ्न सक्नुहुन्छ. दोस्रो कुरा, यसमा जुन ओमेगा 3 फ्याटी एसिड हुन्छ, विशेष गरेर यसमा पाइने अल्फा लिनोलेनिक एसिड भने छ, जुन ओमेगा 3ले के गर्छ भने मुटु रोग, दीर्घरोग, स्ट्रोक इत्यादि इन्फ्लामेसनबाट यसले जोगाउँछ र हाम्रो शरीरलाई दीर्घ रोग लाग्नबाट यसले बचाउँछ. तेस्रो, यसको कोलेस्ट्रोलमा यसको असर, यसले ब्याड कोलेस्ट्रोलको एब्जर्प्सनलाई, शोषणलाई यसले घटाउँछ. कोलेस्ट्रोल, गुड कोलेस्ट्रोलमा पनि यसको राम्रो इफेक्ट छ. र यसले गर्दा हाम्रो मुटु रोगलाई इन्डाइरेक्टली यसले फाइदा गर्ने भयो. मुटुलाई हेल्दी बनाउने यसले मद्दत गर्छ. तर कोलेस्ट्रोलमा मात्रै होइन, केही अध्ययनहरूले, हुन त ती अध्ययनहरू साना अध्ययन हुन्, तर ती अध्ययनले के देखाएको छ भने सुगरमा पनि फाइदा छ र रक्तचाप नियन्त्रणमा पनि फाइदा छ. अर्थात् कोलेस्ट्रोलको बिरामीले त यसलाई दैनिकीमा राख्न मिल्यो, सँगसँगै प्रेसर छ, सुगर छ भने उहाँहरूले पनि खान मिल्यो, उहाँहरूलाई पनि केही न केही फाइदा होला. तर यसमा के बुझ्न जरुरी छ, जुन सबै भनौँ न आम मानिसले गल्ती कहाँ गर्छन् भने, यो आलसले नै कोलेस्ट्रोल घट्ला, आलसले नै बिपी सुगर घट्ला भने सोच्नु चाहिँ बिल्कुलै गलत हो. यो जति पनि फुडबाट आउने कुराहरू, यो हाम्रो हेल्थलाई सपोर्ट गर्नको लागि हो. थोरै समस्यालाई यसले ट्याकल गर्छ, धेरै छ भने यसले सक्दैन, त्यसको लागि अरू तरिकाबाट. तर यो यस्तो खानेकुरा भयो कि यसले हामीलाई केही न केही हेल्प धेरै कुरामा गर्ने भएको कारणले हामी दैनिकीमा नै यसलाई राख्ने जरुरी भएको देखिन्छ. अब यसमा एउटा लिग्नेन भनेको एउटा प्लान्ट केमिकल हो, एन्टिअक्सिडेन्ट्स प्रोपर्टी छ यसमा. लिग्नेन प्रोटिनले के गर्छ भने क्यान्सरसँग, विभिन्न किसिमका क्यान्सरसँग फाइट गर्न मद्दत गर्छ. र सरप्राइजिङली लिग्नेन सबभन्दा बढी केमा पाइन्छ भने फ्ल्याक्सिडमा पाइन्छ, आलसमा पाइन्छ. र यो लिग्नेन हामीले तेलको रूपमा फेरि पाइँदैन, हामीले डस्ट बनाएर खायौँ भने यो लिग्नेन हामी हाम्रो शरीरमा प्रवेश गर्छ, फाइदा गर्छ. त्यसैले विभिन्न किसिमका इभेन ब्रेस्टको क्यान्सर, आन्द्राको क्यान्सर, सानो अध्ययनहरूले, तर यसमा ह्युज एन्टी क्यान्सर पोटेन्सियल भएको खानेकुरामध्ये एउटा चाहिँ यो फ्ल्याक्सिड पनि हो. यसको अर्थ यसले क्यान्सरलाई ठिक गर्दैला या यो खाने मान्छेलाई क्यान्सरै नलाग्ला भन्न खोजिया होइन, तर क्यान्सरको जोखिमलाई केही हदसम्म यसले कम गर्छ, त्यसैले दैनिकीमा यो हुनुपर्छ. अब अर्को भनेको यसले फाइबर, यसमा यति धेरै फाइबर छ कि यसले अब सबभन्दा पहिला त कन्स्टिपेसनलाई हेल्प गर्ने भयो, भन्नाले तपाईँलाई कब्जियत छ भने यो खान सक्नुहुन्छ. त्यसै गरी यसमा फाइबरले इन्टेस्टाइनलाई, पाचनमा, अरू विभिन्न कोलेस्ट्रोलमा यसको इफेक्ट छ. सो यो 5-8 फाइदा यो रेयरली कुनै अरू खानेकुराहरूमा छ, त्यसैले हामी यसलाई दैनिकीमा, मलाई जबदेखि थाहा भयो म खान्छु, मेरो परिवारमा लगभग सबैजना, मेरो म बच्चालाई पनि खुवाउँछु. सो यसलाई काहीँ कसरी प्रयोग गर्ने भन्दाखेरि, मलाई सबभन्दा
सजिलो के लाग्यो भने जाउलो बनाउँदाखेरि जाउलोमा यो हालिदिएपछि जाउलोको टेस्ट पनि यसले चाहिँ मेन्टेन गर्छ। अनि त्यसपछि यसको मलाई लाग्छ कि यसलाई चटनीको स्वरूपमा तपाईँले अचार जस्तो बनाएर प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसको छोप पनि पाउँछ डस्ट बना गरेर, यसमा चाहिँ धेरै ठाउँमा यो पनि हामी मेरै एकजना पेसेन्टले पनि यसको कम्पनी नै बन गर्नुभएको छ, मलाई ल्याउनु भएको थियो, गिफ्ट दिनुभएको थियो। अनि उहाँले पनि यो भिडियो हेरेर, डाक्टर साहब तपाईँको भिडियोबाट प्रभावित भएर यो बनाएको हुँ भनेर भन्नुभएको थियो। सो यसमा हामी कसरी घरमा बनाउँछौँ भने, यसलाई चाहिँ पहिला तावामा अलिकति हिट गरेर यसलाई भुट्ने हिट गर्ने, त्यसपछि यसलाई ग्राइन्डरमा क्रस गरिदिने, अनि त्यहाँ भुट्ने क्रममा अलि जो खुर्सानीलाई पोलेर राखिदिनु पऱ्यो। सो अलिकति टेस्ट मेन्टेन हुन्छ, अलिकति नुन र खाने। यसलाई तपाईँ डब्बामा प्याक गरेर धेरै लामो समयसम्मको लागि राख्नु भएन, यसको प्रोपर्टीहरू ह्रास हुन थाल्छ। त्यसैले यसलाई चाहिँ हामीले एक हप्ताको कोटामा बनाउनुपर्छ, एक हप्तामा सकिने गरी, र यसलाई चाहिँ प्याक गरेर राख्नुहोस्। र खाने बेलामा यसमा अलिकति कागती यसो निचोडेर, अनि एउटा भनौँ न चटनी, तरकारी, दालमा नुन कम छ भने आलस हाल्न सक्नुहुन्छ। यस्तो धेरै कुराहरू तरिका छ यसको धेरै। तपाईँहरू कसरी सेवन गर्नुहुन्छ, तपाईँहरू पनि आफ्नो के अरे मेथडहरू यहाँ सेयर गरिदिनु भयो भने धेरैलाई त्यसबाट फाइदा हुनेछ। र आलस धेरैजनाले खान सुरु गर्नुभएको छ त्यो जानेर पनि खुसी लाग्यो। र फेरि मैले केही दिन अगाडि कोदोको बारेमा पोस्ट गरेको थिएँ, आलस पनि गाउँमा हुँदाखेरि यसलाई चाहिँ सबैले एकदम नराम्रो खानेकुराको रूपमा यसलाई काउन्ट गरिन्थ्यो, तर अहिले चाहिँ आलसको भाउ पनि एकदम बढेको छ र यो पाउन पनि गाह्रो भइसकेको छ। सो जुन कुरालाई नेग्लेक्ट गरियो पहिला, अब अहिले आएर त्यही कुराहरू राम्रो हुन थालेको छ। त्यसैले के भन्छ भने, यो संसारमा चेन्ज भइरहेको छ कुराहरू, हाम्रो नलेज, ज्ञान सबै कुरा परिवर्तनशील हो। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला। धन्यवाद।